3 दिन भयो कुखुरा हराएको. फाइनली अहिले भनेपछि भेन्डी टिपिसकेँ है. भेन्डी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यति छ कि टिपेको होइन. यो चाहिँ अर्ग्यानिक भेन्डी, हाम्रो खुदको स्वयंको बारीमा फलेको भेन्डी. चाहिँ 3 दिन भएको थियो अरे है. हाम्रो त्यो पोल्ट्री कुखुरा हराएको आमाले भन्नुभएको है. तर बाबा आमाले चाहिँ बाबालाई चाहिँ के भन्नुभएको थियो अरे भन्दाखेरि, दादालाई नभन्नु ल भन्नुभएको थियो अरे. मम्मीको सेम डायलग एभ्री भ्लग आउँछ. अब लेग पिसहरू छ, लेग पिस र गाइस होइन, विङ्स पनि रहेछ. सो अल राइट गाइज, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ गाइज मेरो नयाँ भ्लगमा. आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमा दिन भन्दै गाइस आज पनि भ्लग सुरु गरिरहेको छु. फिलहाल भने चाहिँ म दुध पुऱ्याउनु जाँदैछु है, यहाँ दुध बोकेर कम्ती छ. सो यहाँदेखि चाहिँ हाम्रो त्यो देख्न सक्नुहुन्छ तपाईँले नै, माथि एउटा बोर्ड लगाएको छ कि यसमा के लेखेको छ भन्दाखेरि चाहिँ नि, जुलुक यहाँदेखि गाइस 30 किलोमिटर मात्रै छ है, नसुल पनि 79 किलोमिटर मात्रै छ. एक दिन जानुपर्छ, त्यहाँ पनि भ्लग आउँछ है त. र फिलहाल भने चाहिँ अब घाम भन्ने टन्डालाई पुरो लागिरहेको छ है. म भने अघि आएको दुध पुऱ्याएर मन भने यस्तो घाममा जानुहुँदैछ घाँस काट्नु लागि, मम्मी मात्रै होइन म पनि जानुपर्ने छ. स्ट्रगल खतरा हुन्छ आज भने है. माथि माथिबाट बडी आउनु भएको थियो है. बडीसँग गफसफ गर्दा कति 1 घन्टा लाग्यो हामी है. 1 घन्टा लाग्यो नि है. आमामा यति बेलासम्म भारी पुगेर आइसक्यो ल घाँसको भारी. बडी ल्याएर भुलायो भन्नु र त्यो होइन. आजको नि दिनभरिको भ्लग हुन्छ है, रमाइलो हुन्छ. सो एन्सन हेर्नु नभुल्नु ल. यता भनेको म चाहिँ कता जुम जुम भयो घाँस काट्नु लागि. कहाँ हामी घाँस काट्ने, के काट्ने, सबै जग्गा घामै घाम छ, अलिक शीतल जग्गा जान्छु. म मम्मीको घाँस काटेर त्यहीँदेखि सुरु भइहालेछ. कता म हिजोको जग्गा जान्छु, अब घाममै भए पनि त्यही हिजोको जग्गा. त्यहाँ एकबारी आउँछ ल. एकबारी नभए नि अहिले अलिक थप्नु र भयो बेलुका तपाईँको लागि भयो नि, बेलुका काट्दा भइगयो नि बिहानको लागि त. बिहान भने त हुन्छ नि गाइस, घाम नलाग्ला जस्तो थियो क्या. र त्यही हो, मार्की सार्की भन्ने कुरा हुँदै गर्छ है, लाग्दै गर्छ. बेसी त्यो यसरी पुछेर होला कि यता नाक अगाडि उठेर सबै पोलिसक्यो क्या मलाई. र अस्ति एउटा कमेन्ट आएको थियो, कुन चाहिँ फुल रोप्नु भएको भन्दै थियो क्या. सो यहाँ चाहिँ कटिङ गरेर रोप्नु भएको छ है. भर्खर भर्खर यहाँ आउँदैछ कि, यहाँ सानो सानो मुनाहरू आउँदैछ. यो चाहिँ हाम्रो लालपाते भन्छ नि क्या. लालपाते मतलब यहाँ छ क्या है, यस्तो रातो रातो पात भएको हुन्छ नि त्यो है. अब भने एकताल कुखुरा खोर जानुपर्छ. त्यहाँदेखि पनि अब यस्तो घाममा भयो नि घाँस चाहिँ काट्नुपर्छ है. तर यो घाम बेसी लाग्दैन मलाई जहाँसम्म याद छ है. किन भन्दाखेरि यतादेखि चाहिँ पानी पर्ला जस्तो हुँदै आइरहेको छ कि. मैले घाँस काटेको छुइनँ नि त, घाम लाग्दैन. ए घाम लाग्दैन होइन, मैले घाँस काटेको छुइनँ नि त, घाम गएको छैन नि त. मैले घाँस काट्नु थालेपछि घाम गइहाल्छ. र म भने हाम्रो चल्लाहरू हेर्नु आएको कि यहाँ भने लाइक बालिरहेको छु. सो गए यहाँ चाहिँ हामीले बस्तीको चल्ला नि हालिरहेको छ. हेर्नु नि बस्तीको चल्लाहरू माथि चढिरहेछ कि. किन हालेको बस्तीको चल्ला किन राखेको भन्दाखेरि चाहिँ, माथि हाम्रो यसको माउले चाहिँ हुर्काउनु राम्रोसँग जानेन कि. सो त्यस कारण चाहिँ यता मसिनसँग राखिरहेको छौँ, पोल्ट्रीको सँगै राखेको कि. र अहिले भने चाहिँ हाम्रो खाना नि समय भइसकेको छ. र आज भने एकदमै ढिलो भएको छ है, सधैँभन्दा आज भने 12:30 भएको छ खाना खाँदा फेरि है. हुन्छ अलिक छिटो खाउँ भन्छ, के गर्दा गर्दा ढिलो भइहाल्छ. र आज भने हाम्रोमा चाहिँ मामले छ, यहाँ भने सब्जी चाहिँ इस्कुसको मुन्टा र आलु छ है. मम्मीले बुट्नु भएको घिउ छ, यहाँ भने दाल छ है. यो दाल चाहिँ मैले बनाउनु लाग्यो है, किन भन्दाखेरि अब मार्गी लागेको छ नि त्यसै कारण है. अहिले भने चाहिँ म भेन्डी बाईतर्फ जाँदैछु है. हाम्रो किन गएको भन्दाखेरि चाहिँ टिप्न लागि गएको होइन, अलिअलि छिप्पिँदै रहेछ कि भेन्डी, र अलिअलि फलेको छ. त्यसमा टिपिराखौँ न त होइन, टिप्यो भने अब एक छाक दुई छाक त हुन्छ, खानु पऱ्यो नि त है. एकदम अर्ग्यानिक सब्जी हुन्छ नि. यो भेन्डीको बोटले चाहिँ खालि चिलाउँछ कि होइन, टिप्दा पनि चिलाउँछ, अलिअलि स्किनतिर भेट्यो पुरा चिलाउँछ कि. यत्रो रहेछ है, यो त झन् अलिक छिप्पिँदै गएको रहेछ कि. यत्रो रहेछ, यत्रो आत. सो गाइस भेन्डी यति टिपिसकेको छु, अझै टिप्नु बाँकी नै है. हो प्रश्न हुन्छ कि टिप्नु लागि, डाइरेक्ट म टिपिसकेर मात्रै देखाउँछु है. किन भन्दा यो मलाई एउटा हातले त अलिक टिप्नु सकिनँ कि मैले होइन, दुइटै हात चाहेँ नि त. एउटा हातले फेरि क्यामेरा पक्रिरहेको छु होइन, भ्लग गरिरहेको छु. फाइनली अहिले भने चाहिँ भेन्डी टिपिसकेँ है. भेन्डी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यति छ कि टिपेको होइन. यो चाहिँ अर्ग्यानिक भेन्डी, हाम्रो खुदको स्वयंको बारीमा फलेको भेन्डी. कोही कोही छिपिरहेछ, उहाँ साह्रो मनपर्छ कि भेन्डी, बिँ, करेला. र अहिले मैले चाहिँ खाजा अहिलेसम्म भइसकेको छ. साथ हाम्रो चाहिँ अब खाना खाने टाइम 12:30, खाना खाने टाइम 5, खाना खाने टाइम बेलुका खाने टाइम मम्मी. र हाम्रो गेस्ट आज पनि स्पेसल गेस्ट आइसकेको छ. मलाई एकदम स्पेसल पर्सन थियो, अस्ति मलाई सरसलाई पनि ल्याउनु नि भ्लगमा भन्नुभएको थियो है. सो मैले ल्याइदिएको छु है, कमेन्ट आउनु पऱ्यो तर आज भने लु. हो बहिनी, यहाँ बहिनी र सर सो त बहिनी भने मान तिनजना मात्रै हुन्छ कि हामी. अन्त सर के भन्छ हाम्रो भ्लगमा यसो भन्यो न. बेका भन्छु मासु खाएर मात्रै भन्ने. र अहिले भएपछि हामी भुटेको माम खाजासम्म है, नेपालीको वर्ल्ड फेमस खाजा है भुटेको माम, र प्लस अन्डा छ यहाँ भने. र भयो
तपाईँ बेलुका फेरि मासु खानुपर्छ है। अब हाम्रो स्पेसल गेस्ट आएछ होइन, गेस्ट फर्किहाल्ने अरे नि त भोलि। किन भाइ भोलि नै गइहाल्ने? भोलि गएर पर्सि उता भएन नि त। भोलि पनि बसेर जानु पर्छ। भोलि भोलि गएर लुगा धुन्छ, सुकिहाल्छ वासिङ मेसिनमा। त्यस्तै हो त, हामी त्यस्तै हो कि, छिट्टो एकदम छिटो। म चाहिँ होइन अब भोलि पर्छ जानु छ नि, आज जस्तो लुगा दिइरहेको हुन्छ होइन। ठिकै हो त अन्त, हो ठिकै हो त, पर्सि नेपाल जान्छ भने चाहिँ आज धोएको ठिकै हो त अन्त। र गाई जस्तो म भने चाहिँ हाम्रो स्कुलबाट अघि आइसकेको छु, खाजा सोजा खाएँ अरे होइन। आज भने चाहिँ हाम्रो घरमा सरोज दादा आउनुभएको छ है। सो सरोज दादालाई चाहिँ मैले सरोज दादा आउनुभएको चाहिँ कसरी चिनेँ भन्दाखेरि बाइकले गर्दा चिनेँ। किन भन्दाखेरि अब बाइक होन्डा बाइक छ नि त, सो त्यसै कारणले त्योले गर्दा चिनेको है। मम्मी यो के कुखुरा हो? सेम पोल्ट्री कुखुरा छ, सेम पोल्ट्री कुखुरा छ। घुमिरहेको थियो अघिदेखि क्या कुद्दो रहेछ र मम्मी, बल्ला बल्ला पक्रेको मैले यसलाई। यो कुखुरा भित्रको होइन, त्यहाँको हो कि, भित्र खुट्टा हेर्नु यहाँ, बस्तीको कुखुरा जस्तै छ। बस्यो होला है, तिन दिन भयो कुखुरा हराएको। मुनि अस्ति तिनवटा कुखुरा झरेको थियो होइन, दुईवटा कुखुरा भेटेँ। होइन त नभएको दिनु कुरा। र गाई जस्तो मैले भने चाहिँ भ्लग बनाएको अरे है, मलाई नै आफू कस्तो हुन्छ नि, आफूले के बनाए भयो है। तब भने चाहिँ फेरि रिभ्लग गरेको नि त होइन, किन भन्दाखेरि चाहिँ अब आफूलाई है सन्तोकै छैन, के बनाए भन्ने भयो भने चाहिँ अब के गर्नु त्यो भ्लग हालिबस्नु होइन। त्यसै कारणले फेरि रिभ्लग बनाउँदैछु है। मम्मीले चाहिँ बस्तीको कुखुरा हो, लिएन ले भन्नुभयो कि, मैले त्यसो गरेर हेरेँ कि होइन, पोल्ट्रीको कुखुरा जस्तै छ भयो कि। भरे चाहिँ गाई चाहिँ साँच्चीमा हाम्रो पोल्ट्रीको कुखुरा नै रहेछ है। सो यत्रो दिन कति दिन भयो भन्दाखेरि चाहिँ 3 दिन भएको थियो अरे है। हाम्रो चाहिँ पोल्ट्री कुखुरा हराएको आमाले भन्नुभएको है। तर बाबा आमाले चाहिँ बाबालाई चाहिँ के भन्नुभएको थियो अरे भन्दाखेरि, दादालाई नभन्नु ल भन्नुभएको थियो अरे। गाइज हाम्रो अघि भर्खर लेखा चल्ला चाहिँ यहाँ छ है। दादा भन्छ त्यहाँ मजाले बसेर चियरमा चिया खानुहुँदैछ है। अब इक्जाम आउनु आँट्यो नि त, त्यसै कारणले चाहिँ इक्जामको मलाई चाहिँ इक्जाम हुँदा कस्तो लाग्छ भन्दाखेरि चाहिँ पढ्नु चाहिँ पढ्छु क्या हो, अब पढ्छु अब अरू याद गर्छु। त्यहाँदेखि म्याथ्सको प्र्याक्टिस चाहिँ दादासँग गएर गर्छु, तर मैले म्याथ्सको प्र्याक्टिस स्टिल आइ मैले गरेको छुइनँ है। आज भने चाहिँ दादासँग म्याथ्सको प्र्याक्टिस गर्न मन छ, ए गर्नुपर्ने छ म्याथ्सको प्र्याक्टिस चाहिँ। मलाई चाहिँ यस्तो डर लागिरहेको छ क्या, अब हुन्छ नि मेरो इक्जाम हुँदाखेरि चाहिँ ला मैले कस्तो गरेँ हुन्छ होइन, रिजल्ट आउने दिन चाहिँ ला म के हुन्छु, ला पास हुन्छ कि फेल हुन्छ नि, त्यस्तो खालको डर पुरा लाग्छ। केस ठिकै छ, ठिकै छ, अलिक मिल्छ यता अहिले भने चाहिँ हाम्रो स्पेसल गेस्टले चाहिँ अब स्पेसल खानुहुँदैछ है। स्पेसल यो बनाउने पनि यही नै हो, किन भन्दाखेरि मैले चाहिँ बनाएन है, चाहिँ हाम्रो ब्रोले नै बनाएको सबै कुरा, मतलब काट्नु चाहिँ है, बनाउनु चाहिँ फेरि मम्मीले बनाउनु भएको पनि यता ब्याकग्राउन्डमा बनाइदिनु भएको छ है। मम्मीको सेम डाइलग एभ्री भ्लगमा आउँछ। अब म कहिले पसौँ जस्तो भइसकेको छ है। हाम्रो बहिनी नि खाइरहेको छ यहाँ भने है, सबैजना खाइरहेको छ आज भने। मासु छ है, मासु के भयो मम्मी सो गाइस, क्या दम देखिरहेको छ है। के के छ भन्दै गरेको मम्मी, लेग पिसहरू छ, लेग पिस छ गाइस, होइन विङ्स पनि रहेछ। मैले भएको थिएँ विङ्स चाहिँ सबै कुकुरलाई दिन्थेँ, यहाँ भने कस्टमर्सहरू पनि छ, कम्ती पनि दिनु त्यसलाई भरि भएको खाँदैन है, ए नभए भएर खाँदैन। हाम्रो यस्तो सन्तोकी आउँछ क्या भोलि चाहिँ, बस्छ अब पन्ध्र 20 दिनसम्म बस्दैन त प्लिज। एकदम सन्तोकी फेरि सर, यो
What is it? Inches? First kitchens? Kyo yo? First inches? Don't know what yo. So guys, look at this scene. So, kya dam wings, leg piece, lollipop bano. So sorry. Kya dam dey jaise? Hami chhu abo khane khane no hai na khaisi jaise dami khan sokhe na. Ek to mot chole. Ek tal khaisi aran dole khan so. Thankfully, don't they almost 10-15 din saman khane no hai. हाम्रो अब खाल खालको पाउना देख्नु भयो तपाईले हैन म जन आज एकदम हिमिक पाउना देखे हैन के पाउना भन्दा भए चाहिँ मासुको सुप यत्रो छ या कर्ची मर्ची छ तर केटोले खाइराछ के सँग छ रस नसम्न अनमा मुई सँग खाइराछ केटोले हेर्नु नि अब बात कम त्यो I'm going to go to the house. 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 I'm